सो यो चाहिँ सेकेन्ड पार्ट हो जुन कन्केभ मिररले यता के अरे भर्चुअल इमेज फर्म गर्नेवाला केस हो। फर्स्ट केस चाहिँ रियल इमेज फर्म गर्थ्यो, त्यो चाहिँ पहिल्यै अपलोडेड छ, गएर हेर्न सक्नुहुन्छ यदि तपाईँले हेर्नु भएको छैन भने। यो चाहिँ सेकेन्डवाला डेरिभेसन हो। मैले पहिलाको डेरिभेसनमा भनेको थिएँ, अहिलेको डेरिभेसनमा पनि भन्छु र अर्को आउने डेरिभेसनमा पनि भन्छु। त्यो चाहिँ के हो भन्दाखेरि हामीले जहिले पनि यो हुन्छ नि यहाँ यो के अरे यहाँदेखि यो ठाउँदेखि जहिले एउटा स्ट्रेट लाइन तान्ने, एउटा ड्र गर्नुपर्छ हामीले है। यसरी सिधा एउटा सिधा लाइन ड्र गर्नुपर्छ। म गरिरहेको छु, यसरी गर्ने हो कि नै। यो देखिरहेको छ यो लाइन भर्खर मैले ड्र गरे हो। यसलाई एम र एन नाम दिने, हजुरले जेन दिन सक्नुहुन्छ। तर यति ध्यान राख्ने कि हामीले यस्तो मिरर फर्मुला डिराइभ गर्ने बेला हेर्ने भनेको पी, जुन यो पीवाला छ नि, यो त पीवाला हुन्छ, यो त पीवाला हुन्छ, यो त एफवाला हुन्छ। फर इक्जाम्पल पहिला सुरुमा हेर्ने हामीले पीवाला चारवटा ट्रायङ्गल हेर्नुपर्छ। चारवटा ट्रायङ्गल हेरेपछि हाम्रो डेरिभेसन कम्प्लिट भइहाल्छ। त्योमा त चारवटा ट्रायङ्गलबाट नि निक्लिहाल्छ फर्मुला। त्यसपछि हेर्न सक्नुहुन्छ यता के अरे एबिपी हो कि नै, एबिपी। यो एबी भयो भने त त्यो हो नि त के अरे अब्जेक्टको साइज हो नि त। अनि यो ए ड्यास बी ड्यास भनेको त्यसको इमेज फर्म भएको हो। त्यही भएर यसरी एबिपी भन्ने एउटा ट्रायङ्गल छ, अनि ए ड्यास बी ड्यास पीवाला अर्को ट्रायङ्गल छ। पहिला सुरुमा पीवालाले हेर्ने, किनकि यहाँ पी कसरी पीवाला भनेपछि यता पछाडि पी आउने कि। हेर्नु न, एबिपी ए ड्यास बी ड्यास पी। अब त्यसपछि अर्को एफवाला हेर्ने। अब एफवाला के हुन्छ, यहाँनिर छ ए ड्यास बी ड्यास एफ छ, ए ड्यास बी ड्यास एफ छ। अनि हाम्रो छ अर्को एमएन। किन ताने हो भन्दाखेरि एमएनएफ आउँछ, एमएनएफ आयो कि नै, एमएन। त्यही भएर हामीले एउटा स्ट्रेट लाइन ड्र गरे हो। अब हामी डेरिभेसनतिर लाग्छौँ। अब फर्स्टमा के गर्ने भन्दाखेरि डेरिभेसनमा जहिले पनि फर्स्टमा गफ हान्नुपर्छ। अब त्यो गफ हजुरले आफै हानिहाल्नुहुन्छ। यसमा के छ त्यो सबै लेखे भइहाल्छ। एबी भने चाहिँ इमेज अब्जेक्टको साइज हो, एडिएस बिडेस भनेको अब्जेक्टको साइज हो। अनि यहाँदेखि यसरी राखेको छ, यहाँदेखि यसरी गएको छ, यसरी गएको छ, सबै चाहिँ आफैले लेख्न सकिहाल्नुहुन्छ। म सिधै अब डेरिभेसनतिर जान्छु है। अब चाहिँ हामीले हेर्ने भनेको फर्स्टमा पीवाला ट्रायङ्गल, अनि त्यसपछि इन ट्रायङ्गल होइन, इन ट्रायङ्गल यसरी एबिपिएन ए ड्यास बी ड्यास पी भयो। यसमा हेर्ने भनेको के हुन्छ, राम्रोसित हेर्नु। यो मेरो पेनको पोइन्ट जहाँतिर जान्छ त्यति हेर्नु ल, अनि बुझ्न सजिलो हुन्छ। अब जस्तै हाम्रो एउटा ल छ के अरे, त्यो लमा के भन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ एबिपी भनेपछि यो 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 एङ्गल एबिपी यो एङ्गल र यो एङ्गल बराबर हुन्छ। मेरो पेनलाई हेर्नु होला है राम्रोसित, कुन एङ्गललाई भनिरहेको छु बुझ्न सजिलो हुन्छ। यो एङ्गल र यो एङ्गल बराबर हुने भयो कि नै। अब यो एङ्गल र यो एङ्गल बराबर भएपछि हाम्रो जुन यो एङ्गल छ, जुन मैले भर्खर फेरि त्यो गरेँ, यो एङ्गल र यो एङ्गल भर्टिकली अपोजिट छ हो कि नै। यो कुरा भर्टिकली अपोजिटमा दुईवटा एङ्गल के हुन्छ, बराबर हुन्छ। त्यसपछि यो र यो पनि हामीले बराबर देखाउन मिल्यो, यसरी लेख्न मिल्छ होइन। पहिला सुरुमा 90 डिग्री वाला लेखौँ। अब यो दुईवटा बराबर, यो एक्स भयो, यो पनि एक्स हुन्छ, बराबर भएको है। अब एबिपी र एडिएस बिडिएस पीमा यो भनेको 90 डिग्री छ, यो भनेको 90 डिग्री छ हो कि नै। अब यो 90 डिग्री दुईटै 90 डिग्री भएपछि 90 डिग्री बराबर लेख्न मिल्यो कि नै। त्यही भएर हामीले के लेख्छौँ भन्दाखेरि एङ्गल पिएबी लेख्यो भने भयो, बिएबी लेख्यो भने भयो, जे पनि इज इक्वल टु एङ्गल पी ए ड्यास बी ड्यास। यो 90 डिग्री भएर हो क्या। अब हेर्न सक्नुहुन्छ है, पिएबी यो 90 डिग्री भयो, अनि पी ए ड्यास बी यो 90 डिग्री भयो। अब अर्को भर्खर भने मैले यो एक्स भएपछि यो एक्स हुन्छ, कसरी भने मैले सम्झाइसकेँ। त्यसपछि अब यसले हामीले यसरी लेख्न मिल्छ
पी बी एपीबी अनि त्यसपछि एपीबी अनि त्यसपछि के हुन्छ हाम्रो ए ड्यास पी बी ड्यास ल यो पनि भइगयो अब हाम्रो रिमेनिङ एंगल त बराबर हुने भयो रिमेनिङ एंगल के भयो यो एंगल हो रिमेनिङ बी बी रिमेनिङ एंगल त्यसको के हुन्छ हामीले ए बी पी एंगल ए ड्यास बी ड्यास पी रिमेनिङ एंगल भयो अब हामीले यो त्यो कङ्ग्रुएन्ट ट्रायंगललाई प्रोपोर्सनल लिन मिल्छ यसको साइडहरुलाई त्यही भएर हामीले पहिलो सुरुमा के गर्ने भन्दाखेरि यो हुन्छ नि यो 90 डिग्री वालाले हेर्दै नहेर्ने 90 डिग्री वालालाई नहेर्ने जुन तल जुन छ नि 90 डिग्री बाहेक अरु सबै हेर्ने तलको हेर्नु यो बराबर भयो यो रिमेनिङ भयो भने अब त्यसपछि रिमेनिङ चाहिँ लास्टैमा लेख्नु सजिलो हुन्छ के गर्ने भन्दाखेरि अब यो जुन बिचको छ नि यो एंगल साइडलाई मात्र हेर्ने एंगललाई नहेर्ने यो एंगल पी भयो यो बी भयो यो बिचको यो पी अनि यो बी यिनीहरुलाई नहेर्ने है के लेख्ने भन्दाखेरि साइडको एबी बाइ ए ड्यास बी ड्यास इज इक्वल टु के भन्छ बिचकोलाई नहेर्ने यो बिचको नहेर्ने साइडमा के छ एपी यो एबी बाइ ए ड्यास बी ड्यास एपी छ अर्को एपी साइडमा अनि के छ ए ड्यास पी छ ए ड्यास पी अब ए देखि पी सम्मको डिस्टेन्सलाई के भनिन्छ हामीले भनिन्छ यो हो नि अब त्यसपछि ए देखि पी भन्दाखेरि अफ द डिस्टेन्स अब यहाँ हेर्ने ए ड्यास देखि पी ड्यास भनेपछि अफ द डिस्टेन्स अब यहाँ चाहिँ हाम्रो यतातिर बनेछ त्यही भएर हामीले मिररको यो साइडमा बनेछ कि राइट साइडमा त्यही भएर यो इमेज भर्चुअल इमेज हुने बित्तिकै हामीले के लेख्न मिल्छ माइनस यसरी लेख्न पाउँछ है लेख्न पर्छ पाउँछ हैन लेख्न पर्छ है अब मैले जहिले हेर्ने भनेको त्यो एउटा ट्रायंगल अब त्यसपछि पहिलाको जस्तो भिडियोमा हेरे जस्तो अब यो हल्का बुझिन्न भने पहिलाको भिडियो गएर हेर्नुस् त्यसमा हल्का अझै डिटेलमा भनेछ मैले कुन ट्रायंगल हेर्ने भनेर अहिले पनि भनिरहेको छु अनि अब के गर्ने यो ट्रायंगल भयो एउटा इक्वेसन भयो इक्वेसन 1 अनि त्यस इन के भयो यार मेरो के हुन्छ अब यो पी वाला ट्रायंगल त हामीले युज गरिसक्यौं अब हामीले एफ वाला ट्रायंगल हेर्ने यहाँ छ एफ वाला ट्रायंगल अब के हुन्छ एफ वाला ट्रायंगल के छ एम एन एफ एन्ड ए ड्यास बी ड्यास एफ ए ड्यास बी ड्यास एफ छ हो कि अब यिनीहरुमा हेर्ने अब यहाँ राम्रोसित आफ्नो कपीमा यो ड्राइङ बनाएर हेर्नु अनि बुझिन्छ है एकचोटि गर्नुपर्छ हेरेर मात्र हुन्न एम एन एफ ए ड्यास बी ड्यास एफ अब यो एम एन एफ र ए ड्यास बी ड्यास एफ ट्रायंगललाई निकालेर हेरौँ है हल्का यसमा के मेरो भाषा बुझ्न सकिन्न यस्तो हुन्छ है अरूलाई सबैले इरेज गर्ने ए ड्यास बी ड्यास एफ र एम एन एफ लाई मात्र लिएपछि चाहिँ त्यो ट्रायंगल यस्तो बन्छ हेर्नु दुईटा ट्रायंगल यस्तो छ है त्यही चित्रमै छ यस्तो ट्रायंगल एम एन एफ ए ड्यास ए ड्यास बी ड्यास एफ ल भयो यस्तो भन्छ है ल अब यसरी हेरेर गरे पनि भयो यहाँ हेरे पनि भयो गरे पनि भयो एम एन एफ ए ड्यास बी ड्यास एफ म यसमा हेरेर गर्न सक्नुहुन्छ यसलाई सजिलो छ यसमा हेर्न सक्नुहुन्छ दुईटैमा जे हेरेर गरे पनि भयो अब झुकिन्छ भने यसरी निकालेर गरे पनि भयो के रफमा अब आउँछ अब यसमा के हुन्छ भन्दाखेरि यो त 90 डिग्री भयो अब लेखेर 90 डिग्री वाला एंगल एफ एन एम इज इक्वल टु एंगल एफ ए ड्यास बी ड्यास भयो 90 डिग्री भयो अब एंगल अर्को एंगल के छ भन्दाखेरि हाम्रो अब यो त दुईटा ट्रायंगलको सेम एंगल हो यो अब यसलाई पनि सेम लेख्न मिल्यो दुईटा ट्रायंगल त एउटै एंगलमा छ नि त यो दुईटा एउटामा छ त्यही भएर हामीले लेख्न मिल्यो एम एफ एन इज इक्वल टु एंगल बी ड्यास एफ ए ड्यास भयो अब रिमेनिङ एंगल के छ यो हो रिमेनिङ एंगल एफ एम एन इज इक्वल टु एंगल एफ बी ड्यास ए ड्यास अब के लेख्न मिल्यो हामीले 90 डिग्रीबाट हेर्दै नहेर्ने अब यसको यो गर्ने यसको यो
सर्कल गर्न पर्दैन आफै दिमागमा यो साइड साइड दिने एमएन साइड छ अनि यहाँ बी एड्यास बी अब इज इक्वल टु एफएन छ त्यसपछि यहाँ के छ एड्यास एफ छ भयो अनि त्यसपछि अब चाहिँ हामीले के लेख्न मिल्छ भन्दाखेरि अब यो जुन एम को एन छ नि यहाँ एन दुईटा तानिम नि यान छ नि यान यो पी को भेरी क्लोज छ क्या एकदमै क्लोज छ त्यही भएर हामीले यानलाई पी लेख्न मिल्छ भनेर यसरी माथि लेखे पनि भयो सिधै लेखे पनि भयो अब मैले सिधै डाइरेक्ट लेखेर पी लाई यान लेख्न मिल्छ किनकि यो पी पोइन्ट छ नि यो पी पोइन्ट एन पोइन्ट को धेरै नजिक छ त्यही भएर हामीले एन लाई पी लेख्न मिल्छ त्यही भएर एफ एन लाई के लेखौँ हामी एफ पी लेखौँ अनि ए ड्यास एफ लाई के लेखौँ ए ड्यास पी लेखौँ ल ए ड्यास पी भनेको के हो ए ड्यास पी यहाँदेखि यहाँसम्म ए हैन सरी यानलाई पो हुन्छ ए ड्यास एफ हुन्छ एफलाई थोरै पी लेख्न मिल्छ पी लाई यानलाई मात्र पी लेख्न मिल्ने है साथीहरु अब चाहिँ के हुन्छ भन्दाखेरि एफपी भने चाहिँ के हाम्रो एफपी भनेको फोकल लेन्थ हो एफ लेख्दिम हो किन ए ड्यास एफ भनेको के हो ए ड्यास एफ भनेपछि ए ड्यास यहाँदेखि यहाँसम्म भनेपछि के हुन्छ यो दुईटा एफपी प्लस पी ए ड्यास हुन्छ किन ल यसरी लेख्न मिल्छ ए ड्यास एफ लाई हामीले के लेख्न मिल्छ ए ड्यास पी प्लस एफपी किनकि यो प्लस यो भनेकै ए ड्यास एफ हो अब यसलाई के लेख्न मिल्छ एफ भनेपछि ए ड्यास पी लाई के लेख्न मिल्छ ए ड्यास पी लाई लेख्न मिल्छ हामीले माइनस भी प्लस एफपी भनेको फोकल लेन्थै हो एफ अब दुईटा इक्वेसनलाई इक्वेसन आए अब फ्रम इक्वेसन आइएन आए भनेपछि इक्वेसन ए यो इक्वेसन आएमा के थियो माइनस भी बाई यू यसरी ए माइनस यू बाई भी त्यसपछि के छ एफ माइनस भी प्लस एफ भयो अब गर्नु मिल्छ भन्दाखेरि अब यसलाई सल्भ त गर्ने हो जसरी गरे नि भयो त्यही त हुन्छ दुईटा काट्यो ओके युभी इक्वल और युभी प्लस अरे कहाँ प्लस हुन्छ यार दसैँ लाग्यो मलाई युभी माइनस युएफ इक्वल टु भिएफ के हुन्छ युभी इक्वल टु युएफ प्लस भिएफ अब डिवाइडिङ बाई युभिएफ भन्दा के हुन्छ युभी लाई युभिएफ डिवाइड गर्ने युएफ लाई युभिएफ डिवाइड गर्ने प्लस भिएफ लाई पनि युभिएफ डिवाइड गर्ने युभिएफ अब यो भिएफ काट्यो अनि युएफ काट्यो युभी त्यो 1 बाई एफ इज इक्वल टु 1 बाई भी प्लस 1 बाई यू यो रिक्वायर्ड एक्सप्रेसन यो चाहिँ हो कन्केभ मिररले फर्म गर्ने भर्चुअल इमेजको डेरिभेसन अब आउँछ हाम्रो अर्को भिडियोमा कन्भेक्स मिरर त्यसपछि सकिन्छ यो तीनटा आउँछ तीनटा मिररको डेरिभेसन यो त गरिसक्यो यो चाहिँ सेकेन्ड वाला हो बुझेन भने रिपिटली हेर्नु होला अझै पनि बुझेन भने मैले पहिलाको भिडियोमा राम्रोसित एक्सप्लेन गरेको छु जुन फर्स्ट डेरिभेसन थियो त्यो वाला भिडियोमा राम्रोसित एक्सप्लेन गरेको छु त्यसमा गएर हेर्न सक्नुहुन्छ